मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा कक्षा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आजको यस भिडियोमा भाइ बहिनीहरूलाई म कक्षा 12 को कम्पल्सरी इङ्ग्लिस अन्तर्गत रहेको लिटरेचर सेक्सनको एसेहरू मध्येमा सेकेन्ड एसे म्यारिज एज अ सोशल इन्स्टिट्युसन जुन एसे छ यो म्यारिज एज अ सोशल इन्स्टिट्युसन भन्ने जुन एउटा यो हाम्रो एसे छ यसको बारेमा भाइ बहिनीहरूलाई केही सहयोग अथवा केही बुझाउन गइरहेको छु। मेरो यस भिडियो हेरिसकेपछि भाइ बहिनीहरूलाई यस एसे बुझ्नलाई सजिलो हुनेछ। यो म्यारिज एज अ सोशल इन्स्टिट्युसन जुन एसे छ जसलाई चाहिँ स्टेफेन एल नकले लेख्नुभएको छ र यो एसे यो जुन बुकको टेक्स्ट हो यो बुकमा चाहिँ नि यस किसिमले दिएको छ र यसलाई मैले पढेर जुन आफ्नो तरिका आफ्नो किसिमबाट एउटा नोट तयार पारेको छु। म भाइ बहिनीहरूलाई चाहिँ नि मेरो जुन मैले तयार पारेको नोटबाट यस एसेलाई बुझाउन गइरहेको छु। यस भिडियोमा चाहिँ नि मैले यस एसेको बारेमा एक्सप्लेन मात्रै गर्नेछु म र अर्को भिडियो बनाउने छु म। अर्को भिडियोमा चाहिँ नि यस एसेसँग सम्बन्धित जुन टेक्स्ट बुकमा भएको जुन क्वेसनहरू छ त्यो क्वेसनहरूको चाहिँ एन्सरहरू एक्सप्लेन गर्नेछु अर्को भिडियोमा जुन म छिटै अपलोड गर्नेछु यस भिडियोलाई सकिसकेपछि। आज चाहिँ मैले यस भिडियोको बारेमा जुन मैले समरी जुन तयार पारेको छु त्यस समरीबाट एसेलाई बुझाउन गइरहेको छु। कृपया यस भिडियोलाई पुरा हेरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र साथै रहेको बेल आइकन पनि दबाइदिनु होला लेटेस्ट अपडेटको लागि। हस्त म भिडियो सुरु गर्छु। अब यस एसेको टाइटल जसमा हामीले चाहिँ हेर्दाखेरि यसमा म्यारिज भन्ने कन्सेप्ट हैन म्यारिज छ, त्यसै गरी यो सोशल इन्स्टिट्युसन छ है, म्यारिज छ, सोशल इन्स्टिट्युसन छ, त्यस्तै गरी अब हामीले चाहिँ यो एसे बुझ्नको लागि यी टर्म्सहरू यो म्यारिज भयो हैन, सोशल इन्स्टिट्युसन यिनीहरूको बारेमा चाहिँ हामीले हल्का जानकारी लिनुपर्छ। यसको बारेमा हल्का हामीसँग ब्याकग्राउन्ड नलेज भयो भने यस एसेलाई बुझ्न सहयोग हुन्छ। त्यसकारण मैले यसमा चाहिँ नि फर्स्टमा चाहिँ नि यो टाइटल एक्सप्लेन गर्नको लागि मैले केही कुराहरू तयार पारेको छु। जस्तै फर्स्टमा म्यारिज भनेपछि के हो, सो म्यारिजको बारेमा केही पोइन्टहरू मैले तयार पारेको छु। यसबाट भाइ बहिनीहरूलाई म्यारिजसँग सम्बन्धित कन्सेप्ट बुझ्न सजिलो हुन्छ। जस्तै म्यारिज भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि इट्स अ बेसिक एन्ड युनिभर्सल है इन्स्टिट्युसन इन द सोसाइटी। यो चाहिँ नि एउटा युनिभर्सल बेसिक र युनिभर्सल इन्स्टिट्युसन इन द सोसाइटी भनेको चाहिँ नि यो म्यारिजलाई एउटा चाहिँ नि इन्स्टिट्युसन, एउटा संस्था, एउटा चाहिँ नि प्याटर्न, एउटा चाहिँ नि ल, एउटा चाहिँ ट्रेडिसन, एउटा कल्चर हैन, एउटा चाहिँ नि लिगली चाहिँ नि एउटा चाहिँ नि एक्सेप्टेड एउटा चाहिँ नि फर्मको रूपमा लिएको छ। सो जुन चाहिँ नि युनिभर्सल भनेको यो म्यारिज भन्ने चिज चाहिँ नि यो कुनै एउटा पार्टिकुलर ठाउँमा मात्रै नहुने भयो, यो विश्वभरि विश्वको संसारको जुनसुकै कुनामा पनि म्यारिजलाई के गरिन्छ फलो गरिन्छ। बिहा भनेको चाहिँ सबै ठाउँमा हुन्छ, विश्वभरि यो बिहा म्यारिज हुन्छ। यो कुनै स्पेसिफिक ठाउँको लागि मात्रै होइन, यो युनिभर्सल टपिक हो, युनिभर्सल इन्स्टिट्युसनको रूपमा मानिन्छ यसलाई। र यो सोसली र लिगल्ली सोसियली लिगल्ली रिकग्नाइज्ड युनियन है अब यसमा यो जुन युनियन हुन्छ नि दुईटा, जुन एउटा मेल र फिमेल, स्पेसली हामी चाहिँ नि मेल र फिमेलको युनियन भनेर बुझ्छौँ। तर म्यारिजको कन्सेप्ट अहिले चेन्ज भइसकेको छ, ट्रान्सजेन्डर म्यारिज र सेम सेक्स म्यारिज पनि अहिले हुन थालेको छ। तर नर्मल्ली हामी चाहिँ नि अपोजिट सेक्सेसको बिचमा हुने जुन युनियन छ इन विच टु इन्डिभिजुअल फर्म सेम अर डिफ्रेन्ट सेक्सेस सेयर कमन। अब यसमा चाहिँ नि सेम है, अब अहिलेको केसमा चाहिँ नि सेम सेक्सेसको पनि म्यारिज हुन थालेको छ र डिफ्रेन्ट सेक्सेस छ, तर उनीहरूले के गर्छ भने कमन बोन्डहरू सेयर गर्छन् है, दे सेयर कमन बोन्ड है। सो लिगल अर फर्मल्ली यो म्यारिजलाई
के को रूपमा लिइन्छ इट्स लिगल एन्ड इट्स फर्मल्ली रिकग्नाइज्ड युनियन है त्यो जुन दुईटा व्यक्तिहरुको जुन एउटा युनियन हुन्छ दुईटा व्यक्तिहरुको जुन एउटा बन्ड हुन्छ दुईटा व्यक्तिहरुको जुन एउटा चाहिँ नि सम्बन्ध हुन्छ त्यो चाहिँ के हुन्छ भने यो फर्मल्ली लिगल्ली र फर्मल्ली यो के हुन्छ रिकग्नाइज्ड हुन्छ यो समाजले एक्सेप्ट गर्छ हरेक ठाउँमा उनीहरुको चाहिँ त्यो जोडीलाई एक्सेप्ट गरिन्छ त्यो युनियनलाई एक्सेप्ट गरिन्छ अनि के को रूपमा मान्छन् त एज पार्टनर्स है सो म्यारेज भनेको त्यो हो जुन एउटा जुन दुईटा अपोजिट सेक्सका जुन म्याच्योर्ड पर्सनहरु हुन्छ जुनको जुन युनियन हुन्छ जुनको बीचमा चाहिँ नि सम्बन्ध स्थापना हुन्छ म्यारेज मार्फत त्यो चाहिँ नि युनिभर्सल्ली यसरी त्यो चाहिँ नि एउटा कस्तो हुन्छ भने सबैतिर एक्सेप्टेड सबैतिर फर्मल्ली यो चाहिँ एक्सेप्टेड हुन्छ सो रिलेसनशिप इन अ पर्सनल रिलेसनशिप अनि उनीहरुको पर्सनल रिलेसनशिपलाई समाजले के गर्छ एप्रुभ गर्छ स्वीकार गर्छ र त्यसैगरी रेसिडेन्शियल कोहाबिटेसन उनीहरु सँगै बस्छन् हैन उनीहरु चाहिँ रेसिडेन्शियल कोहाबिटेसन भनेको चाहिँ उनीहरु सँगै बस्छन् हैन सँगै चाहिँ जीवन बिताउँछन् त्यसप्रति कसैले प्रश्न गर्न सक्दैन सो रेसिडेन्शियल कोहाबिटेसनको अथोरिटी हुन्छ त्यसैगरी इकोनोमिक कोअपरेसन हैन आर्थिक मामलामा चाहिँ उनीहरुको कोअपरेसन हुन्छ फर्मेसन अफ न्युक्लियर फ्यामिली फर्मेसन गर्न सक्छन् त्यसैगरी क्रिएसन अफ चिल्ड्रेन बच्चा जन्मने अधिकार हुन्छ र फुलफिलमेन्ट अफ सेक्सुअल निड्स यो सबै कुराहरु चाहिँ नि म्यारेजबाट प्राप्त हुन्छ है यो चाहिँ एकदम लिगल यो चाहिँ एप्रुभड हैन सोशली एक्सेप्टेड है एउटा चाहिँ इन्स्टिट्युसनको रूपमा यसरी लिएको छ किनभने यसले हामीलाई चाहिँ इकोनोमिक राइट दिन्छ हैन त्यसैगरी न्युक्लियर फ्यामिली फर्म गर्नलाई अथोरिटी दिन्छ बच्चाहरु जन्माउन अथोरिटी दिन्छ त्यसैगरी सेक्सुअल डिजायरहरु चाहिँ फुलफिल गर्नको लागि अथोरिटी हुन्छ है सो म्यारेज इज अ लिगल युनियन अफ टु डिफरेन्ट अर सेम सेक्सेस फर मेकिङ अ रेटिफाइड रिलेसन भनेको उनीहरुको सम्बन्धलाई जुन के हुन्छ त लिगल्ली एप्रुभ गरेको हुन्छ रेटिफाइड हुन्छ लिगल्ली एप्रुभ चाहिँ कपल हुन्छन् फर स्याटिस्फाइङ सोशल अब उनीले आफ्नो हरेक कुरा हरेक निड्सहरुलाई चाहिँ स्याटिस्फाई गर्न सक्छन् हरेक निडहरु फुलफिल गर्न सक्छन् त्यो चाहिँ सोशलको सोसाइटीको नर्म्सहरु लहरुलाई फलो गरेर सो satisfying social, economic, physical and family needs भयो इट्स एन एप्रुभड सोशल प्याटर्न फर इस्टाब्लिशिङ अ फ्यामिली है फ्यामिली इस्टाब्लिश गर्नको लागि एउटा के हो त सोशल प्याटर्न हो जुन एप्रुभ भएको जुन एप्रुभ हुन्छ है यसमा कसैले प्रश्न गर्न सक्दैन त्यहाँ कुनै पनि किसिमको चाहिँ नि कसैले त्यो छेकबार गर्न सक्दैन यो जुन एकदम एप्रुभ किसिमको चाहिँ एउटा चाहिँ नि सोशल प्याटर्न हो म्यारेज अब यसको क्यारेक्टरिस्टिक्स भनेको म्यारेज अब चाहिँ एउटा युनिभर्सल फेनोमेना भनेको यो जहाँ पनि यसलाई चाहिँ फलो गरिन्छ सबैतिर म्यारेज हुन्छ विवाह भन्ने चीज जहाँ पनि हुन्छ हैन यो कुनै एउटा पार्टिकुलर स्पेसिफिक ग्रुप र स्पेसिफिक प्लेसमा मात्र सीमित छैन यो व्यापक छ युनिभर्सल छ यो चाहिँ ह्युमन सिभिलाइजेसन देखि पर्मानेन्ट है रिमेन्स फरएभर इन द सोसाइटी म्यारेज पर्मानेन्ट हो म्यारेज भन्ने कन्सेप्ट पर्मानेन्ट हो म्यारेज चाहिँ फरएभर हैन ह्युमन सिभिलाइजेसनको सुरुदेखि अहिलेसम्म म्यारेज एक्जिस्ट छ सो एन्सेन्ट यो प्राचीन कालदेखि अहिलेसम्म छ एन्सेन्ट सिन्स द बिगिनिङ अफ ह्युमन सिभिलाइजेसन डाइनामिक हुन्छ यो कन्सेप्ट चेन्ज भइरा हुन्छ म्यारेजमा पहिला जुन किसिमको म्यारेजहरु अलाउ गरिन्थ्यो अहिले त्यो नगरिन सक्छ अथवा पहिला नगरिने चाहिँ अहिले अलाउ हुन सक्छ जस्तै हामीले हेरौं चाइल्ड म्यारेजको कुरा गरौं हैन जस्तै विडो म्यारेजको कुरा गरौं अनि यस्तै अर्को चाइल्ड म्यारेजमा चाहिँ के हुन्छ भने पास्टमा चाइल्ड म्यारेज एक्सेप्टेबल थियो समाजको लागि तर अहिले चाइल्ड म्यारेज इलिगल भएको छ त्यसैगरी विडो म्यारेज पहिला चाहिँ अनएक्सेप्टेड थियो अहिले यो एक्सेप्टेड छ अनि त्यस्तै ट्रान्सजेन्डर म्यारेज हैन विभिन्न किसिमको प्याटर्नहरु विभिन्न किसिमको चाहिँ ट्रेन्डमा चेन्जहरु आइरहेको हुन्छ र म्यारेज भन्ने चीज चाहिँ नि एउटा चाहिँ के हो त डाइनामिक टपिक हो र सोशल एप्रुभल हुन्छ यसमा समाजले एप्रुभ गर्छ हैन जस्तै चाइल्ड म्यारेज इज नट एप्रुभड हैन ट्रान्सजेन्डर म्यारेज इज एप्रुभड विडो म्यारेज इज एक्सेप्टेड अब यस्तै कस्तो किसिमको म्यारेजलाई एक्सेप्ट गर्ने नगर्ने त्यो समाजले बनाउँछ रुल त्यहाँको धर्म संस्कृति परम्परा हैन त्यसले बनाएको हुन्छ म्यारेजमा चाहिँ यस्तो विभिन्न किसिमको चाहिँ अब के हुन्छ यो टाइपहरु हुन्छ भनौं न हैन जस्तै कहीं ट्रान्सजेन्डर म्यारेजलाई एप्रुभ गरिन्छ कहीं गरिदैन कहीं चाइल्ड म्यारेजलाई एप्रुभ गरिन्छ कहीं गरिदैन विडो म्यारेज हैन यो सेम ग्रुप भित्र हुने विवाह ग्रुप भन्दा बाहिर हुने विवाह धर्म हरेक कुराले चाहिँ म्यारेजलाई के गर्छ असर पारेको हुन्छ जस्तै इस्टाब्लिशेस फ्यामिली अब यसको खासले के गर्छ भने लिगल राइट टु देयर चिल्ड्रेन यो इस्टाब्लिशेस फ्यामिली इस्टाब्लिश गर्न सहयोग हुन्छ जस्तै बच्चाहरूलाई लिगल राइट दिन्छ जस्तै बर्थ सर्टिफिकेसन प्राप्त गर्न सजिलो हुन्छ सिटिजनशिप सर्टिफिकेसन इजिली प्राप्त हुन्छ यो म्यारिड कपलबाट जन्मेको बच्चाहरूलाई जस्तै रिलिजन
रिलिजन अथवा सोसियल इन्स्टिट्युसनले एप्रुभ गर्छ, धर्मले एप्रुभ गर्छ है। अब यो म्यारेज भनेको यस्तो विभिन्न किसिमको चाहिँ क्यारेक्टरिस्टिक्स हुन्छ म्यारेजको है। अब यही म्यारेजसँग सम्बन्धित हाम्रो छ नि यो एसे टपिक छ नि म्यारेजसँग सम्बन्धित छ। र अब म्यारेजलाई अझ विस्तारमा बुझ्ने हो भने यसका टाइपहरू हेर्ने हो भने यस्तै मोनोगामी हैन, यस्तो छ नि अ टाइप अफ म्यारेज हैन। यसमा के हुन्छ नि अ स्पाउस थ्रु आउट लाइफ टाइम भनेको जिन्दगीभरि एउटै वाइफ हुने मोनोगामी सिस्टम भयो। त्यसै सिरियल मोनोगामी भनेको चाहिँ नि एउटा स्पाउसको मृत्यु भइसकेपछि अथवा डिभोर्स भइसकेपछि अर्को रिम्यारी गर्ने हैन, यसलाई सिरियल मोनोगामी भन्छ। त्यसै पोलिगामी वान इन्डिभिजुअल ह्याभिङ मेनी स्पाउसेस हैन, एउटा को एक भन्दा बढी अब स्पाउसेस हुने हैन, त्यसलाई पोलिगामी भनिन्छ। त्यस्तै गरी पोलिएन्ड्री भनेको चाहिँ नि एउटा वाइफ मेनी हस्बेन्ड हैन, हाम्रो जस्तै मनाङ मुस्ताङतिर हुन्छ। जस्तै द्रौपदी महाभारतमा जुन द्रौपदीको जुन छ नि 5 जना हस्बेन्ड त्यस्तो किसिमको सिस्टम, यसलाई पोलिएन्ड्री भन्छ। त्यस्तै गरी पोलिजिनी भनेको चाहिँ नि एउटा हस्बेन्ड मेनी वाइफ, यो खास गरी मुस्लिम कन्ट्रीहरुमा इस्लामिक कन्ट्रीहरुमा यो सम्भव हुन्छ। अब हामी कहाँ यस्तो हुँदैन हैन। इन्डोगामी भनेको आफ्नै ग्रुपभित्र मात्र विवाह गर्ने, त्योभन्दा बाहिरको समुदायसँग विवाह नगर्ने, जस्तै राउटीहरूको हुन्छ त्यस्तो। जस्तो एक्जोगामी भनेको म्यारेज इन एनदर ग्रुप हैन, एउटा ग्रुपबाट अर्को ग्रुपसँग विवाहबारी चल्ने एक्जोगामी। यसो विभिन्न किसिमको म्यारेजहरू हुन्छ। अब सोसियल इन्स्टिट्युसन किन भन्यो भन्दाखेरि यस्तै सोसियल कम्स फ्रम द ल्याटिन वर्ड सोसियस विच मिन्स फ्रेन्ड है। अब सोसियलको मिनिङ हुन्छ फ्रेन्ड, र वेन यु आर बिङ अ सोसियल यु आर एभ्री वान्स फ्रेन्ड है। अब सामाजिक प्राणी भइसकेपछि तिमी सबैको साथी हो है। सो इन्जोय बिङ विथ पिपुल अर हेज टु डु विथ पिपुल लिभिङ अर ग्यादरिङ इन ग्रुप्स भनेको अब रमाइलो पनि गरिन्छ, इन्जोय पनि गरिन्छ, र परेको बेलामा सहयोग पनि गरिन्छ। हामीले केही सहयोग पनि गर्नुपर्छ, केही प्राप्त गर्छौँ हैन एज अ सोसियल बिइङ है। सो इन्स्टिट्युसन एन्ड अर्गनाइजेसन। अब इन्स्टिट्युसन भनेको चाहिँ के हो त भन्दाखेरि सोसियल इन्स्टिट्युसनको कुरा गर्दाखेरि फर्स्टमा हामी इन्स्टिट्युसन भनेर के बुझ्नु पर्यो भने एउटा अर्गनाइजेसन हो, यो इस्टाब्लिस्ड ल हो, प्र्याक्टिस हो, प्याटर्न हो, कन्भेन्सन अथवा इम्पोर्टेन्ट टु सोसाइटी के समाजलाई आवश्यक पर्ने, समाजलाई चाहिने, समाजको लागि आवश्यक पर्ने जुन एउटा ल हुन्छ, प्र्याक्टिस हुन्छ, प्याटर्न हुन्छ, ट्रेडिसन हुन्छ, कन्भेन्सन हुन्छ, त्यसलाई चाहिँ इन्स्टिट्युसनको नाम दिइन्छ। त्यसै इन्स्टिट्युसनहरू धेरै छन् समाजमा, धेरै इन्स्टिट्युसनहरू क्रिएट गरेका छन् मान्छेहरूले हैन, आफूलाई बाँच्नको लागि, आफ्नो चाहिँ जीवन सहज पार्नको लागि, समाजलाई अगाडि बढाउनको लागि विभिन्न किसिमको इन्स्टिट्युसनहरू चाहिँ इस्टाब्लिस गरेका हुन्छ समाजमा। र त्योमध्ये एउटा चाहिँ म्यारेज पनि हो, जसलाई हामी सोसियल इन्स्टिट्युसनको रूपमा लिन्छौँ। र जुन यो फ्यामिली, पोलिटिक्स, रिलिजन, मास मिडिया, एजुकेसन, इकोनोमी, ल यस्तो किसिमको अरू इन्स्टिट्युसनहरूसँग यसले के गर्छ इन्टिग्रेटेड हुन्छ यो है। यसलाई पनि एउटा चाहिँ सोसियल इन्स्टिट्युसनको रूपमा लिइन्छ। अनि पिपुल क्रिएट सच इन्स्टिट्युसन टु सेटिस्फाई देयर निड्स फ्रम डिफ्रेन्ट पिपुल है। अब यो मान्छेहरूले इन्स्टिट्युसनहरू किन क्रिएट गर्छन् भन्दाखेरि त्यो आफ्नो निडहरू फुलफिल गर्नको लागि विभिन्न ठाउँबाट, विभिन्न चाहिँ व्यक्तिहरूबाट आफ्नो इच्छाहरू चाहिँ लिगल्ली चाहिँ त्यो पुरा गर्नको लागि यस्तो इन्स्टिट्युसनहरू चाहिँ खडा गरेको हुन्छ। र म्यारेज पनि एउटा त्यस्तै किसिमको इन्स्टिट्युसन हो जसमा के हुन्छ भने लिगल एसोसिएसन हुन्छ। देयर इज अ लिगल एसोसिएसन बिट्विन टु पिपुल फ्रम डिफ्रेन्ट सेक्सेस अर सेम सेक्सेस to fulfill needs and desire है। अब म्यारेज एज अ सोसियल इन्स्टिट्युसन भन्ने जुन एसे छ, जुन एसेलाई लेख्नु भएको छ हाम्रो राइटर डाक्टर स्टेफेन एल नक है। अब राइटर हो स्टेफेन एल नक, जो चाहिँ मार्च 11 1950 मा जन्मिनु भएको थियो र उहाँको मृत्यु चाहिँ 26 जनवरी 2008 मा भएको थियो। त्यस्तै गरी उहाँ चाहिँ एउटा रिसर्चर अथवा चाहिँ अथर र कमनवेल्थ प्रोफेसर अफ सोसियोलोजी है। उहाँ चाहिँ सोसियोलोजिस्ट हुनुहुन्छ, सोसियोलोजीको प्रोफेसर, अथर र रिसर्चर हुनुहुन्छ। र उहाँ चाहिँ सोसियोलोजी पढाउनुहुन्थ्यो युनिभर्सिटी अफ भर्जिनिया युएसए मा। र उहाँले चाहिँ रोड एक्सटेन्सिभली अन द रोल अफ, उहाँको विशेष फोकस भनेको म्यारेज इन द सोसाइटी, म्यारेज विवाहको रोल, समाजमा म्यारेजको के महत्त्व छ, म्यारेजको रोलको बारेमा चाहिँ उहाँले धेरै लेखहरू लेख्नु भएको छ। त्यसै गरी यसको कज एन्ड कन्सिक्वेन्स अफ चेन्ज इन अमेरिकन फ्यामिली, र अमेरिकन फ्यामिलीमा जुन किसिमको परिवर्तनहरू आइरहेको छ त्यसको कारण र यसको कारणहरू र त्यसको परिणामहरू के हुन्छ त्यसको बारेमा लेख्नु भएको छ। त्यसै गरी उहाँले इन्भेस्टिगेटेड द इस्यु अफ प्राइभेसी
अनम्यारिड फादरहुड, कोह्याबिटेसन, अनि कमिटमेन्ट, डिभोर्स, म्यारिज, यस्ता किसिमको टपिकहरुमा उहाँले चाहिँ धेरै रिसर्चहरु गर्नुभएको थियो। अब एसे छ, यो एसे म्यारिज एज अ सोशल इन्स्टिट्युसन भन्ने जुन टाइटल दिएको छ, marriage as a social institution है। सो द फर्स्ट एसे यो चाहिँ नि अब यो फर्स्ट एसे है, यो फर्स्ट एसे यो चाहिँ नि म्यारिज एज अ सोशल इन्स्टिट्युसन भनेको यो चाहिँ नि कलेक्सन, एउटा एसेहरूको कलेक्सन बुक चाहिँ नि म्यारिज इन मेन्स लाइफ भन्ने जुन बुक पब्लिस गर्नुभएको थियो त्यस बुकबाट झिकिएको हो। यो हाम्रो जुन एसे हामी पढिरहेछौँ त्यो चाहिँ नि यस बुकबाट, यो म्यारिज इन मेन्स लाइफ है, यसबाट लिएको हो। म्यारिज इन मेन्स लाइफ जुन चाहिँ नि 1998 मा पब्लिस भएको थियो है। सो द फर्स्ट एसे इज टेकन फ्रम हिज फेमस विलियम जे गुड बुक अवार्ड, जसले यो बुकले विलियम जे गुड बुक अवार्ड पनि प्राप्त गरेको थियो, जितेको थियो 1999 मा है। जसको नाम छ म्यारिज इन मेन्स लाइव्स, रिटन बेस्ड अन, र यो बुक चाहिँ नि 6000 भन्दा बढी इन्टरभ्यूहरु लिएको थियो म्यानहरुसँग, सो केटा मान्छेहरुसँग, तिनीहरुको इन्टरभ्यूमा बेस्ड भएर लेखिएको छ है। 1997 मा चाहिँ नि 1979 देखि उहाँले चाहिँ रिसर्च गर्नुभएको थियो, इन्टरभ्यूहरु लिनुभएको थियो, 6000 वटा इन्टरभ्यूहरुमा चाहिँ बेस भएर लेखिएको बुक हो म्यारिज इन मेन्स लाइफ। त्यसै बुकको पहिलो च्याप्टर है, फर्स्ट एसे हाम्रो चाहिँ नि म्यारिज एज अ सोशल इन्स्टिट्युसन भन्ने छ, पब्लिस्ड बाइ अक्सफोर्ड युनिभर्सिटी प्रेस। दिस एसे यसले के गर्छ, यो एसेले के गर्छ भने दिस एसे ट्याकल्स पोलिटिकली एन्ड सोसियली चार्ज इस्यु म्यारिज एज अ सोशल इन्स्टिट्युसन। यो म्यारिज एज अ सोशल इन्स्टिट्युसन भन्ने जुन एउटा टपिक थियो, जुन एउटा पोलिटिकल डिबेटको चाहिँ एउटा इस्युको रूपमा आएको थियो, त्यसै विषयमा चाहिँ नि लेख्नु भएको छ। एन्ड लुक्स क्लोजली एट म्यारिज, र म्यारिज एज अ की सोशल इन्स्टिट्युसन है। म्यारिज भनेको चाहिँ एउटा चाहिँ की सोशल इन्स्टिट्युसन हो जसले के गर्छ, द्याट अफेक्ट्स मेन, खास गरी मेनहरूलाई चाहिँ एकदम ठुलो रूपमा यसले प्रभाव पार्छ विवाहले। यस विषयमा चाहिँ उहाँले रिसर्च गर्नुभएको थियो, अध्ययनहरू गर्नुभएको थियो, त्यसैको बेसमा चाहिँ यो एसे लेखेको। सो अफेक्ट्स मेन एकर्डिङ टु हिम, उहाँको अनुसार द रोल अफ हस्बेन्ड प्लेज, अब रोल अफ हस्बेन्ड भनेको चाहिँ म्यारिड म्यान, रोल अफ हस्बेन्ड प्लेज अ unique function in the lives of men. Normative marriage provides masculinity in adulthood. अब यो मान्छेहरूलाई, म्यानहरूलाई, केटा मान्छेहरूलाई यो चाहिँ नि मेस्कुलिनिटी, यो पुरुष हैन, पुरुषत्व भन्छ हैन, मेस्कुलिनिटी भनेको म्याच्योर्ड किसिमको चाहिँ नि म्यान हैन बनाउँछ म्यारेजले। विवाहपछि ऊ चाहिँ मेस्कुलिन भन्छ हैन। अ म्यान डेभलप्स एन्ड सस्टेन्स एन्ड डिस्प्लेज हिज मेस्कुलिनिटी आइडेन्टिटी इन हिज म्यारिज रे। म्यारिजबाट उसले आफ्नो मेस्कुलिनिटी आइडेन्टिटी, वाट इज म्यान हैन, म्यान के हो त, मेल के हो त हैन, त्यो आइडेन्टिटी उसले प्राप्त गर्छ रे। नोर्मेटिभ भनेको यो प्याट्रन भनेको चाहिँ यो प्याट्रन्ड म्यारिज भनेको चाहिँ यो नियमहरू फलोहरू के अरे रुल्सहरू फलो गर्ने, सिस्टम फलो गर्ने हैन, जुन किसिमको म्यारेजको लागि चाहिँ जुन किसिमको नियम मूल्य मान्यताहरू छन्, जुन पुरा गर्नुपर्ने हुन्छ त्यो पुरा गरेर गरेको म्यारेज। नोर्मेटिभ म्यारेज इज डिस्टिङ्ग्विस्ड बाई फ्री चोइस। अब उसको अनुसार चाहिँ यो नोर्मेटिभ म्यारेजमा चाहिँ के हुन्छ भने डिस्टिङ्ग्विस्ड बाई फ्री चोइस भनेको केटाकेटीको बिचमा चोइस, फ्री चोइस हुन्छ, एकले अर्कालाई फ्रीले चुज गर्न पाउँछन्। अनि त्यसमा म्याच्युरिटी हुनु पर्यो, म्याच्योर्ड हुनु पर्यो, त्यसै गरी हेटेरोसेक्सुअल हुनु पर्यो, होमोसेक्सुअल होइन हेटेरोसेक्सुअल हुनु पर्यो। अनि हस्बेन्ड चाहिँ एज हेड अफ हाउस होल्ड हुनु पर्यो, हस्बेन्ड चाहिँ हाउस होल्डको हेड हुन्छ यस्तो किसिमको म्यारेजमा। त्यसै गरी फिडेलिटी, मोनोगामी, एउटा मात्र विवाह गर्ने, एन्ड प्यारेन्टहुड र बच्चा जन्माउने हैन। अब यो नर्मेटिभ म्यारेजमा यस्तो कुराहरू फलो हुनु पर्यो हैन, यस्तो प्याटर्नहरू फलो गरेर गरेको म्यारेजलाई नर्मेटिभ म्यारेज भनिन्छ। जस्तै द म्यारिड कपल एज लाइफ कम्पेनियन्स रेस्पोन्ड टु इच अदर है, जहाँ चाहिँ के हुन्छ भने म्यारिड कपलले जीवनसाथीको रूपमा एकअर्कालाई रेस्पोन्ड गर्छन् हैन। अनि त्यस्तै गरी कल्चर, सोसाइटीको नर्म्सहरू, भ्यालुहरू फलो गर्छन् नर्मेटिभ म्यारेज। अनि स्पेसियली म्यारिड मेन आर बेटर अफ देन म्यारिड वुमेन इन टर्म्स अफ बोथ। अनि
वुमेनलाई भन्दा पनि वुमेनसँग कम्पेयर गर्दाखेरि भन्दा पनि मेनहरू चाहिँ बढी फाइदा लिन्छन् म्यारेजबाट किनभने उनीहरूको फिजिकल र मेन्टल सेटिस्फ्याक्सन फिजिकल हेल्थ मेन्टल हेल्थ चाहिँ वेल डेभलप्ड हुन्छ आफ्टर म्यारेज सो म्यारेज चेन्जेस मेन अन बेसिक डाइमेन्सन्स अफ एचिभमेन्ट है अनि म्यारेजबाटै जुन विवाह गरिसकेका मेलहरू चाहिँ आफ्नो चाहिँ सक्सेसहरू एचिभमेन्ट गर्न सफल हुन्छन् है पार्टिसिपेसन इन पब्लिक एन्ड सोसियल लाइफ हैन सामाजिक र पब्लिक लाइफमा उनीहरूको पार्टिसिपेसन हुन्छ वेल बिङ कम्फोर्ट लग्जरी प्रेस्टिज सबै चिजहरू प्राप्त गर्छन् यो विवाहपछि त्यसकारण यो विवाहले चाहिँ उनीहरूलाई चाहिँ एकदम बढी फाइदा दिन्छ र बढी चाहिँ के हुन्छ अरे अफेक्ट गर्छ यो भयो हाम्रो एसेको बारेमा अब समरी छ समरीलाई म एक्सप्लेन गर्न गइरहेको छु समरी म्यारेज अब अकर्डिङ टु द राइटर अर डाक्टर STEPHEN स्टेफेन LNOCK है अब स्टेफेन एल नकको अनुसार है यो समरी म एक्सप्लेन गर्न गइरहेको छु टेक्स्ट बुकबाट लिएको म्यारेज इज द सम अफ टु स्पाउसेस बाउन्ड बाई लिगल मोरल एन्ड कन्भेन्सनल एजम्सन्स भनेको यो परम्परागत मूल्य मान्यताहरू जस्तै लिगल मोरल हैन यी कुराहरूबाट चाहिँ के हुन्छ बाँधिएको हुन्छ म्यारेज है म्यारेज इज द सम यो एउटा चाहिँ दुईटा व्यक्तिहरूको दुईटा मेल र एउटा मेल र एउटा पुरुषको एउटा चाहिँ एउटा बन्ड हो हैन एउटा चाहिँ युनियन हो तर त्यो कस्तो हुनुपर्छ त लिगल्ली एप्रुभ हुनु पर्यो मोरल्ली एप्रुभ हुनु पर्यो कन्भेन्सनल एजम्सन फलो गरेको हुनु पर्यो ह्याभिङ भेराइटिज अफ क्लोज पर्सनल एफिलिएसन है यो पर्सनल एफिलिएसन हुन्छ क्लोज पर्सनल एफिलिएसन लिङ्क हुन्छ एक अर्कासँग लिङ्केज हुन्छ लिङ्क हुन्छ र अर्को सोसियल रिलेसन पनि उनीहरूले इस्टाब्लिस गर्नुपर्ने हुन्छ समाजसँगको छुट्टै किसिमको सम्बन्ध हुन्छ एक अर्का बिचको चाहिँ पर्सनल रिलेसनसिप हुन्छ अनि मोरल हैन मोरल्ली लिगल्ली अनि कन्भेन्सनल रूपमा चाहिँ उनीहरू चाहिँ एक्सेप्टेड हुन्छन् समाजमा म्यारेज विवाह गरिसकेपछि सो इट इज एन इन्स्टिट्युसन म्यारेजलाई एउटा चाहिँ संस्थाको रूपमा लिइन्छ एउटा चाहिँ फिक्स्ड प्याटर्नको रूपमा लिइन्छ इस्टाब्लिस्ड नर्म्स लको रूपमा लिइन्छ अ प्याटर्न स्ट्रक्चर इन्कर्पोरेट्स विथ अदर इन्स्टिट्युसन्स लाइक अनि यो एउटा संस्था हो जुन अरू संस्थासँग यसले के गर्छ मिल्छ यो मिल्न जान्छ जस्तै यो फ्यामिली यसै एजुकेसन हैन त्यसै गरी इकोनोमी यसै ल हैन पोलिटिक्स यी कुराहरूबाट चाहिँ यी कुराहरूसँग इन्टिग्रेसन हुन्छ है यो फ्यामिलीमा चाहिँ मूल्य के भन्छ फ्यामिली एजुकेसन प्राप्त गर्नको लागि इकोनोमीको लागि अनि ल हैन लिगल कानुनी राइटको लागि हरेक कुराको लागि चाहिँ यिनीहरू के हुन्छन् भने ratified हुन्छन् है जस्तै द रिलेसनशिप बिट्विन स्पाउसेस इज बाउन्ड बाई रुल्स है यिनीहरूको सम्बन्ध नियमबाट बाँधिएको हुन्छ हैन यिनीहरूले सर्टेन रुल्सहरू फलो गर्नुपर्ने हुन्छ सामाजिक नर्म्सहरू भ्यालुहरू फलो गर्नुपर्ने हुन्छ मनलाई त्यही गर्न पाइँदैन हैन उनीहरूले पनि समाजमा भएको मूल्य मान्यताहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ दे एक्जिस्ट विदिन सफ्ट बाउन्ड्रिज टु फलो द प्याटर्न्स इन मेनी वेज है त्यो प्याटर्नलाई फलो गरेर केही बाउन्ड्रीहरूभित्र रहेर उनीहरू चाहिँ बस्नुपर्ने हुन्छ दे हेभ टु फलो सम सर्टेन बाउन्ड्रिज द सफ्ट बाउन्ड्रिज अलो एभर लिमिट्स अफ बिहेभियर डिस्टिङ्ग्विस म्यारेज फ्रम अदर काइन्ड्स अफ रिलेसनसिप र त्यो बाउन्ड्रीले गर्दाखेरि उनीहरूलाई के गर्छ भने अरू खालको सम्बन्धहरूबाट फरक बनाउँछ उनीहरू अलि फरक हुन्छन् उनीहरूको चाहिँ जुन सम्बन्धलाई एक्सेप्ट गरिन्छ समाजमा हैन किनभने उनीहरू म्यारिड कपल हुन् विवाह गरिसकेपछि त्यो किसिमको चाहिँ अवसर उनीहरूले प्राप्त गर्छन् र अरू विवाह नगरिकन बसेको जुन सम्बन्ध राखेको हुन्छ नि तिनीहरूभन्दा यिनीहरू अलिक फरक हुन्छन् यिनीहरू चाहिँ अलिकति लिगल खालको हुन्छन् लिगली एप्रुभड हुन्छन् लिगली एक्सेप्टेड हुन्छन् सोसियली एक्सेप्टेड हुन्छन् म्यारिड स्पाउसेस आर डिस्टिङ्ग्विस्ड टु अदर कपल्स बाई सच इन्स्टिट्युसन है यो म्यारेज भएपछि म्यारेज गरेको जुन म्यारेज भन्ने जुन इन्स्टिट्युसन छ त्यसले गर्दाखेरि नै उनीहरू चाहिँ अरूभन्दा भिन्न हुन्छन् क्या फरक हुन्छ उनीहरूको परिचय हुन्छ आइडेन्टिटी हुन्छ राइट्स हुन्छ दे बिकम अ पार्ट अफ भास्ट सिस्टम अफ अन्डरस्टुड प्रिन्सिपल्स द्याट हेल्प अर्गनाइज एन्ड सस्टेन लाइभ्स ओके म्यारेज म्याटर्स अल अब यो म्यारेजको बारेमा फर्स्टमा म्यारेज के हो त हैन म्यारेजलाई एउटा इन्स्टिट्युसन हो भनेर चाहिँ फर्स्टमा चाहिँ डिफाइन गरेको छ राइटरले त्यसपछि सेकेन्डमा उहाँले के गर्नुहुन्छ भने यो मान्छे म्यारेज चाहिँ खास गरी मेलको लागि के छ त यो यसले मेललाई के गर्छ त कसलाई बढी इम्पोर्टेन्ट छ त मेल र फिमेलहरू मध्येमा कसलाई बढी यसले चाहिँ फाइदा दिन्छ त भन्दाखेरि म्यारेज म्याटर्स अ लट फर मेन भन्छ क्या यो म्यारेजले सबभन्दा बढी फाइदा पुर्याउने चाहिँ मेनलाई हो भन्छ
है म्यारेज म्याटर्स अ लट फर मेन बिकज किनभने इट प्रोभाइड्स स्ट्रक्चर टु देयर लाइफ्स आफ्नो जीवनलाई उनीहरूको लाइफलाई यसले संरचना प्रदान गर्छ है म्यारेजले त्यसै गरी अर्गनाइजेस देयर एम्बिसन उनीहरूको महत्त्वकांक्षाहरू उनीहरूको डिजायरहरू फुलफिल गर्नको लागि यसले के गर्छ अर्गनाइज गर्छ म्यारेजले हैन सहयोग गर्छ सो टु सपोर्ट दिस आइडिया यो कुरालाई सपोर्ट गर्नलाई म्यारेजले म्यानलाई बढी फाइदा दिन्छ म्यारेज चाहिँ नि मेनको लागि बढी म्याटर हुन्छ भन्ने कुरालाई सपोर्ट गर्न डाक्टर स्टेफेनले चाहिँ के गरेको छ भने यो फ्रेन्च सोसियोलोजिस्ट एमिल डुर्खेमको चाहिँ नि उनले एक्जाम्पल र रेफरेन्स ल्याएको छन् यो जुन चाहिँ एउटा फ्रेन्च सोसियोलोजिस्ट हुन् है फ्रेन्च सोसियोलोजिस्ट 1858 to 1917 र एमिल डुर्खेमले के भनेका छन् भने फर एमिल म्यारेज प्रिभेन्ट्स सुसाइड है मान्छे जुन आत्महत्या हुन्छ नि यो है आत्महत्या रोक्नलाई सहयोग गर्छ रे म्यारेजले आत्महत्यालाई कन्ट्रोल गर्छ रे म्यारेजले है त्यो कुरा भनेका छन् इट लेजिटिमेट्स दि डिजायर्स अफ वेल यसले के गर्छ म्यारेजले भन्दाखेरि यो चाहिँ नि लेजिटिमेट यसले चाहिँ नि कानुनी रूप दिन्छ कसलाई भन्दाखेरि द डिजायर्स अफ वेल बिङ कम्फोर्ट लग्जरी प्रेस्टिज अब यो मान्छेहरूलाई खास गरी मेलहरूलाई यो लग्जरी कम्फोर्ट वेल बिङ र प्रेस्टिज प्राप्त गर्नको लागि म्यारेजले चाहिँ एउटा के हुन्छ लेजिटिमेट गर्छ है म्यारिड पिपुल हेभ लोवर सुसाइड रेट्स देन अनम्यारिड रे अब खास गरी यो म्यारिड र अनम्यारिडको यो सुसाइड रेटलाई हेर्ने हो भने अनम्यारिडको भन्दा म्यारिडको कम छ है म्यारिड पिपुल धेरै कम मात्रामा सुसाइड गर्छन् म्यारेज मेक्स बेटर सिटिजन अफ मेन इट हेल्प्स देम टु फाइन्ड देयर पर्पज इन लाइफ है सो म्यारेज कन्ट्रोल्स अनरेस्ट्रेन्ड लङ्गिन्स एन्ड डिजायर्स अनि म्यारेजले हामीलाई के पनि सहयोग गर्छ भने अनरेस्ट्रेन्ड भनेको कन्ट्रोल गर्न नसक्ने इच्छाहरू डिजायरहरू पनि यसले के गर्छ कन्ट्रोल गर्नलाई सहयोग गर्छ जस्तै म्यारेज फोर्सेस अ म्यान टु एट्याच हिमसेल्फ र म्यारेजले म्यानलाई के गर्छ फोर्स गर्छ टु एट्याच हिमसेल्फ फर एभर टु द सेम वुमेन एउटै वुमेनसँग चाहिँ लाइफ बिताउन यसले फोर्स गर्छ टु फुलफिल द निड अफ लभ है मायाको जुन एउटा लभको चाहिँ एउटा फुलफिलमेन्ट पुरा गरेर एउटै मान्छेसँग लाइफ बिताउन यसले सहयोग गर्छ सपोर्ट गर्छ अनि मोरल ब्यालेन्स दिन्छ यसले मान्छेलाई मोरल्ली अनि ब्यालेन्स बनाउँछ सो गिभ्स अप अदर सेटिस्फ्याक्सन र त्यसको लागि त्यस खुसीको लागि त्यो फ्यामिली ह्याप्पिनेसको लागि उसले अरू सेटिस्फ्याक्सनहरूले गिभ अप गर्न सक्छ फुलफिल्स हिज ड्युटीफुल बनाउँछ मेललाई अनि रेस्ट्रिक्ट्स डिजायर एन्ड फाइन्ड्स ह्याप्पिनेस इन ओन फ्यामिली है त्यस हिसाबले म्यारेज चाहिँ मेलको लागि एकदम उपयोगी छ अनम्यारिड अब यसमा अब अनम्यारिड कोह्याबिटेसन भनेको चाहिँ बिहा नगरिकन सँगै बस्ने ह्याभिङ सेक्सुअल रिलेसनसिप है सो एडल्टहरू जुन मेल र फिमेल चाहिँ नि बिहा नगरिकन पनि एउटा कपलको रूपमा चाहिँ बस्ने जुन परम्परालाई अनम्यारिड कोह्याबिटेसन भन्छ यो जुन दिन प्रतिदिन अमेरिकामा बढ्दै थियो सो हेज बिन राइजिङ डे बाई डे अनम्यारिड कोह्याबिटेसन इज एन एग्रिमेन्ट वेन टु पिपुल आर नट म्यारिड बट लिभ टुगेदर सो यसले समस्या ल्याइरहेको थियो होइन विवाह नगर्ने तर सँगै बस्ने है सो इट इज राइजिङ बिकज द पार्टनर्स मे अब यसमा चाहिँ मान्छेहरू यसप्रति बढी आकर्षित भइरहेका थिए किन भन्दाखेरि जस्तै हार्मोनियस ह्याप्पी लाइफ हुन्छ होइन खुसी प्राप्त गर्न सक्छन् सँगै बसेर होइन ह्याप्पी लाइफ हुन्छ अनि फ्रिडम फ्रम द रुल अफ म्यारेज होइन विवाहको जुन किसिमको बन्धन बाँधेपछि फलो गर्नुपर्ने कुराहरू फलो गर्नु पर्दैन बाध्यात्मक भइदैन फ्रिडम फ्रम द रुल अफ म्यारेज डोन्ट ह्याभ टु फलो एक्सेप्टिभ एन्ड एप्रुभड बााउन्ड्रिज होइन एक्सेप्टेड र एप्रुभड बााउन्ड्रिजहरू चाहिँ फलो गर्नु पर्दैन ट्रिमेन्डियस फ्रिडम अफ चोइस होइन ट्रिमेन्डियस फ्रिडम अफ चोइस एक्जेम्प्ट फ्रम द भास्ट रेन्ज अफ नर्म्स एन्ड लज भनेर भनेको छ यस्तै कारणले गर्दाखेरि यस्ता किसिमको फाइदाहरू देखेको हुनाले धेरै एडल्टहरू छ नि कोह्याबिटेसन रुचाउँछन् तर बट देयर रिलेसन इज नट एस तर यिनीहरूको जुन सँगै बसिरहेको हुन्छन् तर यिनीहरूको चाहिँ सम्बन्धलाई समाजले एक्सेप्ट गर्छ त वाइडली लिगल्ली एक्सेप्टेड हुन्छ त हुँदैन नि देयर रिलेसन इज नट एक्सेप्टेड वाइडली एन्ड लिगली बिकज दे डोन्ट फलो कन्भेन्सनल एजम्सन्स limits in behavior, no obligation to each other, no identity, no institutional relation के उनीहरूको चाहिँ institutional relation हुँदैन उनीहरू एक अर्काप्रति बाध्यात्मक हुँदैनन् एक अर्काप्रति रेस्पोन्सिबल हुँदैनन् हैन त्यसकारणले तिनीहरूले धेरै कुराहरू गुमाउँछन् है सो म्यारिड कपल फलो प्याटर्न तर यिनीहरूको कम्पेयरमा चाहिँ म्यारिड कपलले एउटा चाहिँ विशेष प्याटर्न फलो गरेका हुन्छन् नर्म्स भ्यालुहरू फलो गरेका हुन्छन् त्यही भएर उनीहरू के हुन्छन् त गेट्स एप्रुभल एभ्रिवेयर एज हस्बेन्ड एन्ड वाइफ
र यिनीहरू माथिको चाहिँ कोह्याबिटेसनमा बस्नेहरूले आफूलाई हस्बेन्ड र वाइफको रूपमा चिनाउन सक्दैनन्, आफ्नो परिचय हुँदैन। तर यो म्यारिड कपलको चाहिँ नि एकले अर्कालाई हस्बेन्ड र वाइफ भनेर राम्रोसँग चिनाउन सक्छन् गर्वका साथ। दे इन्ट्रोड्युस इच अदर एज अ हस्बेन्ड एन्ड वाइफ प्राउडली। देयर रिलेसन इज प्रोटेक्टेड बाई लज, रिलिजन, कस्टम। उनीहरूको चाहिँ नि सम्बन्धलाई लले, धर्मले, कस्टमले, होइन, सोसियली समाजमा भएको चाहिँ जुन किसिमको मूल्य मान्यता सबैले यसलाई के गर्छ, प्रोटेक्ट गर्छ। तर माथि कोह्याबिटेसनमा बस्नेहरूको चाहिँ नि त्यसरी प्रोटेक्ट भएको हुँदैन। त्यसकारण कोह्याबिटेसन भन्दा चाहिँ नि म्यारिज अथवा चाहिँ नि यो सोसियल इन्स्टिट्युसनलाई फलो गर्नु चाहिँ नि राम्रो हो। बिसाइड दिज म्यारिज वर्क्स एज अ सोसियल क्यापिटल, र म्यारिजले चाहिँ एउटा चाहिँ सोसियल क्यापिटलको रूपमा पनि काम गर्छ भनेका छन्। जस्तै इट रेन्डर्स द रिलेसन एमोङ पर्सन, यसले के गर्छ भने यो चाहिँ हामी अरू मान्छेहरूसँगको सम्बन्धलाई यसले चाहिँ बढी के गर्छ त रेन्डर गर्छ है। अर्थात् सम्बन्ध चाहिँ एकदम प्रगाढ किसिमको हुन्छ होइन, त्यहाँ ट्रस्ट हुन्छ है, त्यहाँ चाहिँ विश्वास हुन्छ एकअर्कासँग। सो इट क्रिएट्स बन्ड अफ ट्रस्ट वर्दिनेस एन्ड ट्रस्ट। द न्यू रिलेसनसिप इज मेड अन ट्रस्ट एन्ड बिलिफ। क्या यो जुन अब जुन बिहा गरिसकेपछि हस्बेन्डपट्टिको वाइफपट्टिको अरू व्यक्तिहरूसँगको सम्बन्ध त्यहाँ पनि के हुन्छ, त्यसमा चाहिँ ट्रस्ट पैदा हुन्छ, विश्वास हुन्छ है। सो husband and wife become connected to new kin. The relationship is obligatory and demands help and support at the time of need. र यो जुन किसिमको सम्बन्धको चाहिँ नेटवर्क फैलिन्छ जसमा चाहिँ के हुन्छ भने यो अब्लिगेटोरी रिलेसनसिप हुन्छ, बाध्यात्मक किसिमको होइन। र यसमा चाहिँ सहयोगहरू पाउन सकिन्छ, सहयोगहरू हुन्छ, हेल्प हुन्छ, किनभने बाध्य भएर गर्नुपर्ने हुन्छ। अनि इन्डिभिजुअल बेनिफिट्स फ्रम सोसियल क्यापिटल है, सोसियल क्यापिटलबाट इन्डिभिजुअलले ठुलो चाहिँ फाइदा लिन सक्छ समाजबाट। सोसियल क्यापिटल इन्सर्ट्स इन्डिभिजुअल इन नेटवर्क। अब त्यो नेटवर्कमा हालिन्छ, त्यो समाजको सोसियलको नेटवर्कमा त्यो इन्डिभिजुअललाई त्यहाँ के गरिन्छ, इन्सर्ट गरिन्छ। द्याट गाइड एप्रिसिएटेड नलेज एन्ड इन्फर्मेसन एमङ अल मेम्बर्स। सर्ट नेटवर्क्स आर सस्टेन बाई सोसियल नर्म्स एन्ड सोसियल स्याङ्सन्स, अनर, स्ट्याटसको कुरा हुन्छ। उनीहरूले चाहिँ सम्मान पाउँछन्, मान पाउँछन्, उनीहरूले चाहिँ एउटा चाहिँ उनीहरू पनि त्यो समाजको अब चाहिँ त्यो नेटवर्कभित्र छिर्छन्। So that facilitates certain actions and constraint other. The institution of marriage is an individual asset but more difficult to sustain because it exists only as relationship with others. The soft boundaries of marriage distinguish it qualitatively with other forms of relationship. The various rules of normative marriage define the relationship. The various rules of normative marriage define the relationship because mature people have choices of their ओन स्पाउसेस। अब यो नर्मेटिभ जुन म्यारिजको डाइमेन्सनको कुरा गरेको छ, यसमा 6वटा डाइमेन्सनको कुरा गरेको छ एसएमा। त्यो सबभन्दा फर्स्टमा चोइस हुन्छ है, हस्बेन्ड र वाइफको बिचमा चाहिँ जुन बिहा गर्ने बेलामा जुन एकले अर्कालाई चुज गर्न सक्छन् होइन, मन पराएर बिहा गर्ने चलन हुन्छ है, दे हेभ देयर चोइसेस। अनि त्यसै गरी हेटेरोसेक्सुअल रिलेसनसिप हुन्छ है, तिनीहरू म्याच्योर हुन्छन् है, म्याच्योर हुनु पर्यो, चोइस हुनु पर्यो। अनि त्यसमा चाहिँ हेटेरोसेक्सुअल होइन, अपोजिट सेक्सको सम्बन्ध हुनु पर्यो। जस्तै हस्बेन्ड विल बी प्रिन्सिपल अर्नर, अनि बिहा गरिसकेपछि त्यो हस्बेन्ड चाहिँ एउटा के हुन्छ, प्रिन्सिपल अर्नर हुन्छ। उसले चाहिँ त्यो चाहिँ कमाउनुपर्छ, घरमा चाहिँ पाल्नुपर्छ अरूलाई, अथवा चाहिँ घरको चाहिँ अर्निङ गर्ने चाहिँ एउटा प्रिन्सिपल व्यक्ति हुन्छ। त्यसै गरी पार्टनर्स आर सेक्सुअली फेथफुल है, अनि सेक्सुअली एकअर्कासँग फेथफुल हुनु पर्यो टु इच अदर एन्ड दे बिकम लेजिटिमेट प्यारेन्ट्स, र चाहिँ लेजिटिमेट प्यारेन्ट्स हुन्छन् अफ देयर चिल्ड्रेन है। यस्तो कुराहरू चाहिँ त्यो प्याट्रन किसिमको म्यारिजमा यो एक्सेप्टेड हुन्छ। देयर रिलेसन इज प्रोटेक्टेड बाई ल, उनीहरूको सम्बन्धलाई लले, रिलिजनले, कस्टमले प्रोटेक्ट गर्छ। इट्स अ फर्म अफ सोसियल कन्ट्रोल बिकज अफ एप्रोप्रिएटली च्यानल्ड बिहेभियर्स एन्ड एस्पिरेसन्स। देयर इज अ कलेक्टिभ सेन्टिमेन्ट अफ अदर इन्टिमेट रिलेसन्स आर सर्पास्ड बाई म्यारिटल रिलेसन भनेर चाहिँ यो म्यारिजसँग सम्बन्धित एउटा म्यारिजलाई सोसियल इन्स्टिट्युसनको रूपमा चाहिँ नि एसएसएमा व्यक्त गरेको छ। र यो म्यारिज इम्पोर्टेन्ट छ, म्यारिज महत्त्वपूर्ण छ खास गरी मेलको लागि भन्ने कुरा चाहिँ नि मेन पोइन्ट राख्दै एसएसएलाई चाहिँ नि लेख्नु भएको छ स्टेफेन एल नकले। अब यो चाहिँ नि समरी भयो। अब यसैसँग सम्बन्धित जुन क्वेसनहरू छ त्यो क्वेसनहरू चाहिँ अर्को भिडियोमा मैले अपलोड गर्नेछु। त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।